दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। जनतामा केन्द्रित भएर काम गर्न कर्मचारीहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा निर्देशन। कर्मचारीभित्र खुट्टा तान्ने प्रवृत्ति देखिए त्यसले विकृति सिर्जना गर्ने भन्दै अवसर सिर्जना गर्न केन्द्रित हुनुपर्नेमा जोड। नेपालमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी 3,439 जनामा कोरोना संक्रमण पुष्टि। यो समय नेपालमा कोरोना संक्रमितको संख्या 94,253 पुग्यो। बुधबार कोरोनाबाट थप 15 जनाको मृत्यु। उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालहरूमा बेडको अभाव हुँदै काठमाडौँमा संक्रमितहरूको व्यवस्थापन गर्न थप चुनौती देखेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जानकारी। काठमाडौँ उपत्यका कोरोना संक्रमणको जोखिममा रहेकाले उच्च सतर्कता अपनाउन सरकारको आग्रह। जनस्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गरी सबै शैक्षिक संस्थालाई परीक्षा सञ्चालनको सैद्धान्तिक सहमति दिएको प्रवक्ता प्रदीप देवालीद्वारा जानकारी। सरकारद्वारा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया संसदीय सुनवाई विशेष समितिद्वारा सुरु। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय। 25 वर्षीय रणनीति योजनाको मस्यौदा राष्ट्रिय सहकारी विकास बोर्डद्वारा मन्त्री अर्याललाई हस्तान्तरण। रणनीति मन्त्रालयको तर्फबाट छिटै कार्यान्वयनमा ल्याउने मन्त्री अर्यालको आश्वासन। पशुपति क्षेत्र विकास कोषको गुरु योजना विरुद्ध स्थानीय बासिन्दा आन्दोलनमा। पशुपति क्षेत्रलाई सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा गर्न स्थानीयहरूको माग। अब न्युज विस्तारमा। नेपालमा बुधबार हालसम्मकै उच्च 3,439 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1,261 महिला र 2,178 पुरुष गरी थप 3,439 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 1,684 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 518 महिला र 778 पुरुष गरी 1,296 जना, भक्तपुरमा 43 महिला र 52 पुरुष गरी 95 जना र ललितपुरमा 130 महिला र 163 पुरुष गरी 293 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 94,253 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 15 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 578 पुगेको छ। त्यस्तै बुधबार 1126 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 68,668 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 25,005 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 25,007, संस्थागत आइसोलेसनमा रहनुभएका संख्या 10,596। प्रदेश अनुसार प्रदेश 1 मा 546, प्रदेश 2 मा 333, बागमती प्रदेशमा 7,908, गण्डकी प्रदेशमा 441, लुम्बिनी प्रदेशमा 842 तथा कर्णाली प्रदेशमा 352 र सुदूरपश्चिम प्रदेशमा 174 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,847, प्रदेश 2 मा 530, बागमती प्रदेशमा 9,172, गण्डकी प्रदेशमा 565, लुम्बिनी प्रदेशमा 1,474, कर्णाली प्रदेशमा 315 र सुदूरपश्चिम प्रदेशमा 508 जना गरी जम्मा 14,411 हुनुहुन्छ। नेपालमा आजको पिसिआर जम्मा 14,209 गरी जम्मा 11,13,485 परीक्षण भएको छ। गएको 24 घण्टामा संक्रमितको संख्या 3,439 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,296, भक्तपुरमा 95 र ललितपुरमा 293 गरी जम्मा 1,684 छ।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4164 रहेको छ। प्रदेश 1 मा 455, प्रदेश 2 मा 97, बागमती प्रदेशमा 379, गण्डकी प्रदेशमा 619, लुम्बिनी प्रदेशमा 1398, कर्णाली प्रदेशमा 426 र सुदूरपश्चिम प्रदेशमा 770 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1126 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 68,668, प्रदेश अनुसार प्रदेश 1 बाट 6,130, प्रदेश 2 मा 4,851, बागमती प्रदेशमा 23,106, गण्डकी प्रदेशमा 3,925, लुम्बिनी प्रदेशमा 10,042, कर्णाली प्रदेशमा 3,317 र सुदूरपश्चिम प्रदेशमा 7,297 जना हुनुहुन्छ। त्यस्तै होम आइसोलेसनमा 14,411 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 10,596 जना रहेका छन्। क्वारेन्टाइनमा 4,164 जना रहेका छन्। त्यस्तै हालसम्म 11,13,485 जना PCR भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा अस्पतालहरूमा बेडको अभाव हुँदै गएको जनाएको छ। बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा सङ्क्रमितहरूको व्यवस्थापन गर्न थप चुनौती देखिएको जानकारी गराउनुभयो। उहाँले यही स्तरमा सङ्क्रमण दर बढिरहे उपत्यकाका अस्पतालहरूले भार थाम्न नसक्ने पनि बताउनुभयो। डाक्टर गौतमले सङ्क्रमितको उपचार सरकारी र निजी दुवै अस्पतालहरूले गर्न आवश्यक रहेको पनि जानकारी दिनुभयो। उहाँले पछिल्लो समय चाडपर्व नजिकै गर्दा बजारमा मानिसहरूको भिड देख्दा सङ्क्रमणको बेवास्ता गरिएको जस्तो देखिएको भन्दै सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभयो। सङ्क्रमणको वृद्धि भएसँगै कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। यस महामारी प्रकोपको बेलामा सबै सरकारी तथा निजी अस्पतालहरूले कोभिडका बिरामीहरूको उपचार व्यवस्था गर्न आवश्यक छ। विशेष गरी काठमाडौँ उपत्यकामा सङ्क्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले सङ्क्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। अस्वाभाविक रूपमा सार्वजनिक स्थानहरूमा बढेको भिडभाड, नाकमुख छोपिने गरी मास्क नलगाउने कार्य र एक अर्काबीच दूरी कायम नहुनु र हातको सफाइमा उचित ध्यान नपुर्याउन तपाईँ हाम्रा व्यवहारले सङ्क्रमण अप्रत्याशित रूपमा बढ्दै गएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यस विषयमा अत्यन्त संवेदनशील छ। हरेक व्यक्तिलाई आवश्यक स्वास्थ्य सेवा प्रदान गर्नु राज्यको दायित्व हो। कोरोना सङ्क्रमण जनस्वास्थ्यको ठुलो समस्या भएकोले यसको नियन्त्रण तथा रोकथामका लागि हामी सबैको महत्त्वपूर्ण भूमिकाको खाँचो छ। नजिकै गरेको चाडपर्वसँगै किनमेल गर्नेहरूको भिड हेर्दा तीव्र रूपमा फैलिएको कोरोनालाई बिर्सिएको पो हो कि जस्तो लाग्न थालेको छ। कोरोनाको नियन्त्रण र रोकथाम नै गर्ने हो भने कृपया कोरोना सङ्क्रमणको जोखिमबाट आफू बच्न र अरूलाई बचाउन अनावश्यक भिडभाड नगरौँ। आवश्यक कामले बाहिर निस्किँदा कोरोनाको जोखिम छ भन्ने कुरा मनन गरी मास्कको उचित प्रयोग गरौँ। उहाँले जनस्वास्थ्यको मापदण्ड पालना नगर्दा सङ्क्रमण दर बढिरहेको भन्दै सतर्कताका साथ अघि बढ्नुपर्ने जोड दिनुभयो। कोरोनाको सङ्क्रमण बढ्दै गर्दा सरकारले सबै परीक्षाहरू सञ्चालनका लागि अनुमति दिएको छ। सोमबार बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप गेवालीले जनस्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गरी सबै शैक्षिक संस्थालाई परीक्षा सञ्चालनको सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले शिक्षक सेवा आयोगको अध्यक्ष छान्नका लागि सिफारिस समिति गठन गरेको छ। लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका कुलपति र शिक्षा मन्त्रालयका
सचिव सहितको 3 सदस्यीय सिफारिस समिति बनाइएको गेवालीले जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डका कार्यकारीको पदपूर्ति सम्बन्धी प्रक्रिया सुरु गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। मदन भण्डारी विश्वविद्यालयमा पूर्वाधार विकास समिति गठन आदेशमा संशोधन गर्ने पनि निर्णय भएको गेवालीले जानकारी दिनुभयो। बैठकले विभिन्न मुलुकमा अवैतनिक वाणिज्य दूतहरूको नियुक्ति तथा पदोन्नति गर्ने निर्णय पनि गरेको छ। बैठकले राष्ट्रपति कार्यालयको संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। गेवालीले विज्ञापन बोर्डको आर्थिक वर्ष 2077-78 को लागि अधिकृत स्तरका जम्मा 5 जना कर्मचारीको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि सम्बन्धित केही निर्णयहरू छन्। त्यसमा शिक्षक सेवा आयोगको अध्यक्ष र 1 जना महिला सहित अन्य 2 जना सदस्यहरूको नियुक्तिका लागि आयोगको पदावधि नियुक्त भएको छ। त्यो नियुक्तिको लागि सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सदस्य रहेको एक सिफारिस समिति गठन गर्ने निर्णय भएको छ। त्यसै गरी सोही मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको मन्त्री परिषदको मिति 77 वैशाख 14 को निर्णयबाट स्थगन भएको राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको पदपूर्ति सम्बन्धी प्रक्रियालाई सुचारू गर्न अनुमति दिने। त्यसै गरी सोही मन्त्रालयको प्रस्तावमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2075 मा केही संशोधन गर्ने र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने। सुरक्षाका मापदण्डहरू, स्वास्थ्य मापदण्डहरू अनिवार्य पालना गर्नुपर्नेछ, यो सहमति दिइएको छ। र शिक्षा विज्ञान प्रविधि मन्त्रालयकै अर्को प्रस्ताव छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएको जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई 25 जनाभन्दा कम सहभागी भने छोटो अवधिको व्यावसायिक तालिम सञ्चालन गर्न अनुमति दिने। धेरै भिडभाड नहुने गरी 25 जनासम्म सहभागी हुने जति पनि तालिमहरू छन् तिनीहरूलाई अनुमति दिने निर्णय भएको छ। त्यस्तै गरी संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा साउदी अरब जेद्दामा रहेको राजप्रान्तिक प्रथम श्रेणी प्रशासन समूह सहसचिव स्तरको दरबन्दी त्यसलाई हामीले चाहिँ सार्ने निर्णय गरेका छौँ। त्यो दरबन्दी चीन स्थित नेपाली महावाणिज्य दूतावास छेन्दुमा स्थानान्तरण गर्ने हामीले भनेका छौँ। त्यहाँ स्थानान्तरण गर्ने निर्णय भएको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै प्रस्तावमा राष्ट्रपति कार्यालयको समर्थन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 77-78 मा राष्ट्रिय सूचना प्रविधि केन्द्र काठमाडौँको लागि 7 र डिजास्टर रिकभरी केन्द्र हेटौँडाका लागि 9 सहित अधिकृत स्तरका जम्मा 16 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता गेवालीले काठमाडौँ उपत्यका कोरोना संक्रमणको जोखिममा रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गर्नुभयो। दशैं र तिहार नजिकै गएकाले पनि विशेष सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ। चाडपर्व मनाउन काठमाडौँबाट गाउँ जाने र त्यसपछि फेरि काठमाडौँ फर्किने गर्दा कोरोना संक्रमण पनि ओहोर दोहोर हुने सम्भावना बढिरहेको उहाँले बताउनुभयो। अभिभावकहरूको सुरक्षा सधैँ सुरक्षा संवेदनशीलतालाई असाध्यै ध्यानमा राख्नुपर्ने जरुरी छ। मेरो आग्रह छ। त्यस कारणले यसचोटि सदा जस्तो काठमाडौँबाट गाउँ, फेरि गाउँबाट काठमाडौँ, यो सङ्क्रमण पनि सँगसँगै आउने र ओहोर दोहोर भन्ने जुन जोखिम छ यो कुरालाई विशेष ध्यान राखिदिनु होला। आशिष हामी टाढैबाट पनि लिन सक्छौँ। उहाँहरू सुरक्षित रहनुभयो, स्वस्थ रहनुभयो भने यस्ता अवसरहरू पटक पटक आउँछन्। तर हाम्रो सानो लापरवाहीले उहाँको स्वास्थ्यमा ठुलो जोखिम पर्न सक्छ। किन पछिल्लो ट्रेन्ड के देखिएको छ भनेदेखि 60
60 वर्षभन्दा मुनिकाको सङ्क्रमण दर पनि र सङ्क्रमितपछि मृत्यु दर पनि तुलनात्मक कम छ। तर 60 वर्षभन्दा माथिकाहरूको सङ्क्रमित भइसकेपछिको जोखिम चाहिँ धेरै बढी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार त्यो कुरा भनि पनि रहेको छ। त्यस भएर एउटा नारा पनि अहिले स्वास्थ्य मन्त्रालयले CCMC-ले विकास गरेको छ, आशीर्वाद बचाउँ भनेर। आशीर्वादलाई बचाउँ, त्यो आशीर्वादलाई कतिसम्म पनि चाहिरहन्छ। त्यस भएर चाडबाडहरू मनाउँदा यो पक्षलाई चाहिँ विशेष ध्यान दिनुहुन सञ्चार माध्यम मार्फत सबै दाजुभाइ दिदीबहिनीहरू चाहन्छु। कोरोना संक्रमणको जोखिम उत्तिकै रहेको भन्दै मन्त्री गेवालीले यसपालि टाढैबाट आशिष लिने माग गर्दा र लिने काम गर्दा उपयुक्त हुने उल्लेख गर्नुभयो। पशुपति क्षेत्र विकास गुरु योजनाको विरोध गर्दै स्थानीयले बुधबार पनि पशुपति क्षेत्र विकास कोषको कार्यालय रहेको क्षेत्र घेराउ गरेका छन्। उनीहरूले पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति नै बनाएर पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरु योजना तयार गरेको भन्दै कोष घेराउ गरेका हुन्। पशुपति क्षेत्रलाई सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा गर्न स्थानीयहरूको माग छ। स्थानीयहरूले विकास कोष खारिज गर्न माग गरेका छन्। स्थानीय बासिन्दाले पशुपति क्षेत्रको विकासको नाउँमा परापूर्वकालदेखिको बस्ती मास्न र पशुपति क्षेत्रभित्रको स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको आरोप लगाएका छन्। पशुपति क्षेत्रभित्र रहेका 140 वर्ष र 40 वटाभन्दा बढी जात्रा मास्ने गरी कोषले गुरु योजना ल्याइएकाले विरोध गर्नुपरेको उनीहरूले बताएको छ। बागमती प्रदेशका प्रदेश सांसद नरोत्तम वैद्यले सरकारले स्थानीयका माग सम्बोधन गर्न खोजेको जस्तो गरे पनि समस्या समाधान हुन नसकेको बताउनुभयो। हामी आन्दोलनमा छौँ। हामी चाहिँ के भने हाम्रो माग सम्बोधन नभएसम्म हामी यसलाई निरन्तरता दिन्छौँ। कि बढाउने त चाहिँ के भने जनताको अगाडि चाहिँ के भने गुरु योजना सरकार एक्लैले अगाडि बढाएर लागू हुन सक्ने अवस्था हो। सरकार र चाहिँ के भने यो स्थानीय सरकारको बिचमा चाहिँ के भने समन्वय नगरिकन जान सक्ने अवस्था छ। सरकारले पेलेर लान सक्ने अवस्था छ। त्यसैले चाहिँ के भने यो विषयमा चाहिँ एउटा छलफलबाट एउटा निकासा निकाल्न यति हदसम्म नजाला, यति हदसम्म नजाला। यो गणतान्त्रिक सरकार, यो जनताको सरकार चाहिँ के भने जनतालाई पेलेरै जाला भन्ने आशा गर्न सक्छ। जनतासँग संवाद गरेरै जाला, जनतासँग सहकार्य गरेरै जाला भन्ने आशा लिन सकिन्छ। देखिन्छ अहिले चाहिँ के भने पशुपति अहिले चाहिँ के भने आन्दोलनकारीको त्यसलाई सम्बोधन गरेर एउटा पत्र चाहिँ मन्त्री स्तरीय निर्णय गरेर आइराखेको देखिन्छ, जुन हामीलाई चित्त बुझिराखेका छैन। पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको स्थानीयहरूले बताएका छन्। संसदीय सुनवाई विशेष समितिले सरकारद्वारा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु भएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय गरेको हो। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। तथा संसदीय सुनवाई समितिको कार्यविधि 2013 बमोजित प्रस्तावित राजदूतहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित राजदूत प्रस्तावित पदका लागि उपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सकिने सम्बन्धित सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू सुनवाईको लागि समितिमा प्राप्त नाम
आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिहरूका सन्दर्भमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 12 समिति सचिवलाई निर्देश। सरकारद्वारा प्रस्तावित उक्त देशका राजदूतहरूको सुनवाईका लागि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिले प्रस्तावित राजदूतहरूलाई 10 दिनसम्म उजुरी आह्वानका लागि म्याद दिने संवैधानिक व्यवस्था छ। त्यसपछि सो उजुरीमाथि छानबिन गरी प्रस्तावित राजदूतहरूको सुनवाई हुनेछ। समितिले राजदूतमा प्रस्तावितहरूको नाम अनुमोदन गरेपछि मात्रै राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय सहकारी विकास बोर्डले नेपालको सहकारी क्षेत्रको आगामी 25 वर्षीय रणनीतिक योजनाको मस्यौदा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई बुझाइएको छ। बोर्डले बुधबार मन्त्रालयमा एक औपचारिक कार्यक्रमको आयोजना गरी बोर्डले मन्त्री अर्याललाई 25 वर्षीय रणनीतिक योजनाको मस्यौदा हस्तान्तरण गरेको हो। रणनीतिक योजनाको मस्यौदा बुझ्दै मन्त्री अर्यालले सहकारी आन्दोलनको विस्तार विकास र सुदृढीकरणका निम्ति रणनीतिक दस्तावेज निर्माण गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय अभ्यास राष्ट्रिय अवस्थालाई समेत ध्यानमा राख्दै सहकारी क्षेत्रको समग्र विकासका निम्ति स्पष्ट भिजनका साथ रणनीतिक तयार गरिएको मन्त्री अर्यालले बताउनुभयो। उहाँले संविधानले 3 खम्बे अर्थनीतिमा सहकारी क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको भन्दै संविधानको कार्यान्वयनसँग जोडेर 25 वर्षीय रणनीति तयार गरेको उल्लेख गर्नुभयो। सङ्ख्यात्मक रूपमा बढेको सहकारीमा सुशासनको विषय पनि उठेको भन्दै सुशासनलाई विशेष रूपमा जोड दिएको उहाँले बताउनुभयो। सहकारी सम्बन्धी निर्माण गरिएका कानुन कार्यान्वयनमा विशेष जोड दिएको समेत मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले सहकारी विकास बोर्डले तयार पारेको सहकारी क्षेत्रको 25 वर्षीय रणनीतिक मन्त्रालयको तर्फबाट छिट्टै कार्यान्वयनमा ल्याउने समेत बताउनुभयो। त्यसैले अहिले धेरै वर्षपछिसम्मको सहकारीको रणनीति हुँदा भोलिको परिस्थितिमा के होला, आजको कार्ययोजना भोलिको समयमा उपयुक्त होला कि नहोला भन्ने प्रश्न नै उठ्याछ। यो प्रश्न जेन्युन छ, किनभने आज ठिक ठानिएका विषयहरू भोलि बेठिक हुन सक्छ। आज बेठिक ठानिएका विषयहरू भोलि ठिक हुन सक्छ। परिस्थितिले, समय सन्दर्भले त्यस्ता विषयहरू आउँछन्। त्यसैले जसरी हामी परिवर्तित परिस्थितिमा नयाँ ढङ्गले जानको निम्ति सहकारी ल्याएका छौँ, भोलि पनि थप खालका परिस्थितिहरू परिवर्तन हुन्छन्। त्यो बेला यो काम लाग्ले कि नलाग्ला भन्ने कुरा प्रश्न उठ्या छ। अब यसको प्रसङ्ग के हो भने यो नीतिगत कुरा नै हो। यो नीतिगत कुरा हो। अब यसमा रहेर हामीले कार्यक्रम बनाउँदाखेरि समय सापेक्ष अनुसारका समय र परिस्थितिका आवश्यकता सम्बोधन गर्ने गरी हामी कार्यक्रम बनाउनको निम्ति खुला छौँ। हामीलाई पुरै बाँधेको अवस्था छैन। त्यसैले यो रणनीति हो। रणनीतिको मातहतमा रहेर हामीले कार्यनीति बनाउँछौँ। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले सहकारी व्यवस्थित रूपमा अघि बढाउने योजना सहित 25 वर्षीय रणनीति तयार गरेको बताउनुभयो। सहकारी क्षेत्रलाई समय सापेक्ष रूपमा प्रविधि मैत्री बनाउँदै लैजाने भन्दै सह-अध्यक्ष पौडेलले समग्र सहकारी क्षेत्रको विकासका निम्ति रणनीति तयार गरिएको बताउनुभयो। टिम र हामीले एउटा चाहिँ लामो परिश्रम मेहनतबाट र हाम्रो बोर्डकै चाहिँ अरू साथीहरू जुन चाहिँ कर्मचारी साथीहरूको अथक प्रयासबाट हामीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा दस्तावेज हामीले तयार गरेका छौँ र यसले मलाई लाग्छ 100% नै समेटेको छ भन्ने मलाई लाग्दैन। किनकि हामी मानव जीवनमा हामी सबैका कुराहरू चाहिँ पूर्ण हुँदैनन् र केही अपूर्ण पनि हुन सक्छन्। तर हामीले म्याक्सिमम प्रयास गरेका छौँ कि यो 25 वर्षको अवधिमा नेपालको सहकारीको अभियान कसरी जाला, यसले कसरी चाहिँ तपाईँको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुन कुराहरू यसले तपाईँको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ। अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ।
कर्जा सुझाव कुराहरू हाम्रो आइसकेका छन्, ऐन कानुनले दिइसकेका कुराहरू छन्, ती पनि अबका दिनमा समय सापेक्षिक रूपमा त्यो टेक्नोलोजी कसरी त्यसले इम्प्लिमेन्ट गर्ला, त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ। त्यस्तै मन्त्रालयका सचिव टेकनारायण पाण्डेले सहकारीलाई समाजवादको आधारशिलामा व्यवस्थित गर्दै अगाडि बढाउने बताउनुभयो। सरकारवालाहरूले कोरोनाको जोखिमको व्यवस्थापनमा ध्यान नदिँदा नेपालमा कोरोना संक्रमितको संख्या वात्तै बढेको बताएका छन्। साप नेपाल र प्रज्ञा फाउन्डेसनले बुधबार काठमाडौँमा कोरोना संक्रमणको अवस्थाका बारेमा आयोजना गरेको कार्यक्रममा उनीहरूले समयमा नै कोरोना नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसक्दा संक्रमितको संख्या बढ्दै गएको बताएका छन्। उनीहरूले कोरोनाको असर नेपालमा लामो समयसम्म देखिन सक्ने तर्क पनि गरेका छन्। कार्यक्रममा डाक्टर दिवेश कर्मचारीले कोरोनाको पहिलो स्टेजमा नै नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा पूर्ण अध्ययन हुन नसकेको बताउनुभयो। लकडाउन प्रभावकारी नहुनु, लकडाउन पछिको व्यवस्थापनमा पनि राज्यको कुनै योजना नदेखिएको उहाँको भनाइ छ। त्यस्तै डाक्टर राम केवल शाहले विदेशबाट फर्किएका श्रमिकहरूलाई राज्यले आर्थिक प्याकेज दिन नसकेको भन्दै रोजगारीको समस्या लामो समयसम्म देखिने धारणा राख्नुभयो। उहाँले कोरोना नियन्त्रणका लागि राज्य गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। यो सबै कहाँ छ भन्ने म्यापिङ गर्नुपर्ने थियो, त्यो म्यापिङ गर्न सकेनौँ। लकडाउन गऱ्यौँ एज एन इजी वे टु कन्ट्रोल, अनि लकडाउन गर्दा गर्दा इकोनोमिक क्राइसिसको चाहिँ सिचुएसन खडा भयो। त्यसपछि लकडाउन खोल्नु पर्यो, ट्याक्स चाहिँ कलेक्सन गर्नु पर्यो, लकडाउन खोल्नु पर्यो, त्यो खोलियो, फेरि वात्त इन्फेक्सन बढ्यो। सो देयर इज नो प्लान, द गभर्मेन्ट डज नट ह्याभ अ इफेक्टिभ प्लान or नो प्लान एट अल। अहिले कुन स्टेजमा छौँ भने गभर्मेन्टले अहिले पुरै हात यस्तो गर्दैछ, यु आर अन योर ओन। आज तपाईँलाई कोरोना लागेर तपाईँको चाहिँ पल्मोनरी प्रब्लम तपाईँले देख्नुभयो भने तपाईँले आइसियु बेड पाउन सक्नुहुन्न। अमेरिकामा पहिलादेखि भनिरहेको थियो फ्ल्याटनिङ द कर्भ, फ्ल्याटनिङ द कर्भ। सबभन्दा नेपालका 50% भन्दा बेसी वैदेशिक रोजगारमा गएका कामदारहरू प्रदेश 2 का छन्। त्यत्रो मान्छे चाहिँ बेरोजगार भएर खान नपाएर फर्केका छन्, त्यसको के रिहेबिलिटेसन भएछ? एकचोटि तिनी सरकारलाई हामीले भन्यौँ कि तपाईँ एउटा आर्थिक प्याकेज कमसेकम घोषणा गर्नुहोस्, त्यो पनि गर्न सकेन। त यो कुराहरू केही नभएपछि भोकले पनि मर्न थाल्यो। अनि पछि हामीले भन्यौँ यस्तो अवस्थामा अब राजनीतिक दलका भ्रातृ सङ्गठनहरू छन्, युवादेखि महिलादेखि लिएर अनेक किसिमका सङ्गठनहरू छन्, सबै राजनीतिक दलका। तिनीहरूलाई प्रमुख राजनीतिक दलका व्यक्तिहरूलाई पनि हामीले भन्यौँ तपाईँ आफ्नो भ्रातृ सङ्गठनहरूलाई मोबिलाइज गर्नुहोस्, आफ्नो गुडविललाई मोबिलाइज गर्नुहोस् र मान्छेहरूलाई राहत दिने, खास गरेर यस्तो बेलामा चाहिँ भोजन दिने, केही आर्थिक सहयोग दिने र कोही बिरामी छ भने त्यसलाई सहयोग गर्नुहोस्। सरकारको अस्पतालको अवस्था राम्रो छैन भने आफै पनि समानान्तर रूपमा क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था किन नगरेको? कोरोना महामारी सम्बन्धी समुदायदेखि राष्ट्रिय स्तरसम्म जनचेतना फैलाउने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको साप नेपालकी अध्यक्ष गीता भट्टराईले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साकेले जनतामा केन्द्रित भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकामा कार्यरत मजदुर सङ्गठन, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, काम्पा इकाइ र अखिल नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ काम्पा इकाइको एकता कार्यक्रममा उहाँले महानगर जनसेवा गर्ने थलो भएको भन्दै जनतामा केन्द्रित भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। राजनीतिक र जागिर व्यक्ति केन्द्रित, राजनीति केन्द्रित, परिवार केन्द्रित रहन नहुने भन्दै उहाँले समाजलाई केही दिने भावनाले सङ्गठनमा लाग्न सुझाव पनि दिनुभयो।
उहाँले कर्मचारीभित्र खुट्टा तान्ने प्रवृत्ति देखिए त्यसले विकृति सिर्जना गर्ने भन्दै अवसर सिर्जना गर्न केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कर्मचारीको सेवा सुविधामा महानगरले कुनै भेदभाव नगर्ने स्पष्ट पार्नुभयो। मलाई जुन पार्टीले टिकट दिएको थियो, जुन पार्टीको चुनाव चिन्हमा चुनाव लडेको थिएँ, त्यो बेला मैले पाएको मत भनेको 65,000 मात्र हो। तर मेरो विपक्षमा 1 लाखभन्दा बढी मत थियो। 1 लाखभन्दा बढी मलाई मन नपराउने, यो मलाई हराउन खोज्नेहरूले मत पाएका थिए। त्यो समूहको एकीकृत भयो भने। तर अहिले मलाई विश्वास छ यो दादा ठ्याक्क उल्टा भइसक्यो। हाम्रो अहिले जनमत बढेर 1 लाख नआइसक्यो, अब विपक्षीको जनमत घटेर त्योभन्दा घटिसक्यो। हिजो हाम्रो 65 थियो, उता लाख थियो, अब त्यो घटाउँदै लगेर ठ्याक्क उल्टो रिभर्स परिणाम ल्याउने गरिकन हामीले काम गरिसकेका छौँ। त्यसकारण व्यक्तिगत रूपमा मैले पाएँ कि पाएन भन्दा समग्र महानगरवासीलाई हामीले धेरै दिएका छौँ। समग्र महानगरवासीको सपना साकार पार्नको लागि हामी क्रियाशील भइरहेका छौँ। तपाईँले पनि आफ्नो ठाउँबाट क्रियाशील भएर काम गरेर आउनु भएको छ। हो, तपाईँले भनेअनुसार कति कुराहरू सेवा सुविधा नपुगेको होला। अहिले पनि धेरै कर्मचारीहरू कोभिडको कारणले घरमा बसिरहँदाखेरि पनि काठमाडौँ महानगरपालिकाका धेरैजसो विशेष गरी अझ सफाई क्षेत्रमा काम गर्ने कर्मचारी कोही पनि बिराम बसेका छन्। सबै काममा क्रियाशील छ। आफू काममा खटेर पनि अरूलाई बचाउन हामी लागिरहेका छौँ। त्यसकारण म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको कारणले नै काठमाडौँ महानगरपालिकाले अरूलाई बचाउन सफल भएको छ। हो, हामीले गर्दै पनि काठमाडौँलाई सुरक्षित बनाउँदै पनि काठमाडौँ बाहिरबाट धेरै व्यक्तिहरू आए, उहाँहरूले समुदायमा यो सार्यो। हुन त काठमाडौँ समस्याको जड पनि हो, किनभने यहाँ धेरै आर्थिक कारोबारको केन्द्र यहीँ छ, पेसा व्यवसायको अवसर पनि यहीँ छ। देशका बाँकी 76 जिल्लाबाट नै काठमाडौँ आएर जीवनजीविकाको लागि र पेसा व्यवसायको लागि आउनुपर्ने बाध्यात्मक स्थिति बनिरहेको छ। संहिताले त्यो बाध्यात्मक रूपलाई न्यूनीकरण गर्ने लगेको छ भने हामीले विश्वास गरेका छौँ। तर अहिले त्यो विकल्प तयार नभइसकेको हुनाले काठमाडौँ आउनुपर्ने बाध्यात्मक स्थिति छ। हिजो मैले भनेको थिएँ काठमाडौँ अहिलेसम्म सुरक्षित छ। 40 लाख जनतालाई हामीले बचाइरहेका छौँ। अब केही व्यक्ति काठमाडौँ पस्यो भने 1000-2000 जना काठमाडौँलाई ध्वंस बनाउन सक्छ है। या काठमाडौँमा यो कोभिड फैलियो भने यसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ है भनेर हामीले सम्पूर्ण निकायमा त्यो जानकारी गराउँ, त्यही अनुसार क्रिया गऱ्यौँ। तर लुकी छिपी आउने लिएर ल्याउने क्रममा पनि बढेपछि सङ्क्रमण बढ्दै गयो। तर अहिले चिन्ता पनि लागिरहेको छ। हिजो मैले केही साथीहरूलाई भने हिजो नाका बन्द गर्नुपर्छ, किनभने बाहिरबाट काठमाडौँ ल्याउला भनेर। अहिले नाका बन्द गर्नुपर्ने किन स्थिति के हो र काठमाडौँबाट देशैभरि फेरि कोरोना फैलिएर लिएर जाने हो कि? साकेले सबै कर्मचारीहरूको समान ढङ्गबाट उपचार गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। जनतामा केन्द्रित भएर काम गर्न कर्मचारीहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा निर्देशन। कर्मचारीभित्र खुट्टा तान्ने प्रवृत्ति देखिए त्यसले विकृति सिर्जना गर्ने भन्दै अवसर सिर्जना गर्न केन्द्रित हुनुपर्नेमा जोड। नेपालमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी 3439 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 94,253 पुग्यो। बुधबार कोरोनाबाट 15 जनाको मृत्यु। उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालहरूमा बेडको अभाव हुँदै काठमाडौँमा संक्रमितहरूको व्यवस्थापन गर्न थप चुनौती देखेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जानकारी। काठमाडौँ उपत्यका कोरोना संक्रमणको जोखिममा रहेकाले उच्च सतर्कता अपनाउन सरकारको आग्रह। जनस्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गरी सबै शैक्षिक संस्थालाई परीक्षा सञ्चालनको सैद्धान्तिक सहमति दिएको प्रवक्ता प्रदीप देवालीद्वारा जानकारी। सरकारद्वारा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया संसदीय सुनवाई विशेष समितिद्वारा सुरु। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय। 25 वर्षीय रणनीति योजनाको मस्यौदा राष्ट्रिय सहकारी विकास बोर्डद्वारा मन्त्री अर्याललाई हस्तान्तरण। रणनीति मन्त्रालयको तर्फबाट छिटै कार्यान्वयनमा ल्याउने मन्त्री अर्यालको आश्वासन।
पशुपति क्षेत्र विकास कोषको गुरु योजना विरुद्ध स्थानीय बासिन्दा आन्दोलनमा। पशुपति क्षेत्रलाई सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा गर्न स्थानीयहरूको माग। दर्शकबिन, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।